जति सोचिन् के गर्नु, चोर पत्ता लाग्नु पर्यो नि। कुरै गर्नुपर्छ, अब हामीले कुनै आइडिया लिएर चोर पत्ता लाउनु पर्छ नि। के आइडिया हो नि त्यो भन्नु पहिला। कुरै गर्नुपर्दा आइडिया चाहिँ ठुलै लगाउनु पर्छ, फेरि सानोतिनो आइडियाले काम नगर्न नि सक्छ। हेर बतासे, हामीले चाँडोभन्दा चाँडो आइडिया लगाउन सकेनौँ भने नराम्रो हुन्छ। फेरि हामीले भन्दा पहिले अरूले नि चोर पत्ता लगायो भने टिभीमा उनीहरू नै आउँछन्। हो, तिमीहरूले भनेको कुरा एकदम सही हो। ल सुन, मसँगै एउटा आइडिया छ। ल भन त, तेरो आइडिया चाहिँ के हो? गाउँमा जे चोरी भए पनि चोर्नी भनेको यही गाउँका मान्छेले हुन्, त्यसैले गाउँभरि हामी तिनजना चोर सङ्गठनको मेन व्यक्ति भनौँ। अनि हामी चोर सङ्गठनको व्यक्ति हो भनेर कसरी चोर पत्ता लाग्छ त? ल त्यति पनि थाहा छैन, झाङ्री बाको खसी चोर पनि हामीले बनाएको चोर सङ्गठनको सदस्य बन्न हुन्छ, अनि पत्ता लागिहाल्छ नि। नमस्कार, बिहान 7 बजेको समाचारमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् प्रमुख समाचार। दसैँ नजिकै लगत्तै गाउँमा खसी चोरहरूको बिगबिगी, झाँक्रीबाको खसी हराएपछि झाँक्रीबा तनावमा। को हुन् झाँक्रीबा, हेरौँ है त। जाग्रीबा, आज तपाईँले हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई भन्नै पर्छ। होइन जाग्रीबा, तपाईँको घरमा खसी बाहेक अरू कुनै चिज पनि थिएन, चोरले खसी नै चोर्नुको वास्तविक कारण के होला? यी हुन् झाँक्रीबा। त्यसै गरी मुर्खु भन्ज्याङ प्रहरी चौकीले खसी चोर पत्ता लगाउनेलाई विशेष पुरस्कारको पनि व्यवस्था गरेको छ। कहिले खसी हराउँछन्, जति दुःख पाउनु यही पुरस्कारमा दुःख पाउँदो रहेछ। बिचरा त्यो झाँक्रीबा, अभागी पनि कति अभागी। नमस्कार, नमस्ते नमस्ते बाबु नानी। होइन, तिमीहरू त सर फर्किने भनेका थियौ त, फेरि यो बताजीसँग पोइनिरहेको छौ त। सर फर्किने भनेको त हुनु मुखिन बजे, तर के गर्नु, यो गाउँमा धेरै समस्या देखेर समाधान गर्न बसेको। तिमीहरूले के चाहिँ समस्या समाधान गर्न सक्छौ भन त। गाउँमा प्रमुख समस्याको रूपमा देखिएको मङ्गलेको खोजी कार्य र चोर पत्ता लगाउनु खोजेको हो। हो, त्यही भएर मैले उनीहरूलाई यो गाउँमा राखेको कारण। होइन, तिमीहरूले के चाहिँ समस्याको समाधान गर्न सक्छौ पहिला त्यो भन न। हामी तिनजना भनेको चोर सङ्गठनको प्रमुख हो, अब हाम्रो एजेन्डा भनेको चोर सङ्गठन बनाउने हो। ल हुन्छ बजे, जान्नु पर्यो नयाँ मान्छे चोर्नलाई। चोरलाई के परिवेश थाहा हुनु पर्यो, जे भेट्यो त्यो चोरी भइहाल्यो नि। त्यसो भए हामी गाउँलेहरू अब चलाक हुनु पर्छ। नचिनेको मान्छे गाउँमा पसेपछि त पहिलेदेखि नै चलाक गर्नु पर्थ्यो नि। ल म चाहिँ हिँडेँ, तपाईँहरू सल्लाह गर्दै गर्नुहोस्। भनेको कुरा चाहिँ एकदम सही भाइ हो नि झाँक्रीबा, अब त्यसो भए तिनीहरूलाई निकाल्नु पर्छ। यसको लागि अब के अन्त अहिले भाउ, चिटिक्क पारा कुरा चाहिँ हो के झाँक, शङ्का लागेको व्यक्तिलाई चाँडोभन्दा चाँडो पत्ता लगाउनु पर्छ। के भन्नु नि झाँक्रीबा, हाम्रो गाउँको चोर भनेको ती सरिया र त्यो बतासे हो। बतासे पनि अहिले उनीहरूसँग हिँडेको छ। ती केटीहरूलाई त्यो बतासेले आफ्नै घरमा राखेको छ भनेपछि कुरा मिलिहाल्यो नि। यो गाउँको सबै परिवेश बतासेले बतायो अनि तिनीहरूले चोरे। हामीले त्यही गर्नुपर्छ।
गीत संगीत को फाटमा नौलो आयाम नेपाली मौलिक कला र संस्कृति को अथक पहरेदार यो हो साथीभाई डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिराही, मोबाइल नम्बर 9849936585, 9809939981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ। सङ्गतको फल के चाहिँ जोर्ने होला त, अब अरू चिज चोरौँ भने बिक्री हुँदैन, ढसेको बेलामा चाहिँ खसी नै चोर्नु पऱ्यो क्या। आस गाउँमा त पुरै रङ्गीचङ्गी भएर आएको छ नि त हौ, पुरै सम्मानका साथ को रहेछ एकचोटि भेट्नै पऱ्यो हो। सोल्तिनेहरूले त पुरै लडाइदिएर पो गयो त, मेरो त राशि बलमै लेखेको छ कि हो। खसीको पिसाब त यस्तैतिर पो छ कि हो, खसीको पिसाबको बास्ना यहाँ पनि रहेछ। खसी चाहिँ यता होइन कि यता हुनुपर्छ, ¶¶
खसी चाहिँ यता होइन यता हुनुपर्छ। कस्तो सानो सानो घान क्या खसीको, बाल पनि चिल्लो चिल्लो छ। अब कानबाट तानौ भने कराउँछ, सबैले थाहा पाउँछ। टाउकोबाटै जान्नु पर्यो, काम एकैचोटि इष्ट हुन्छ क्या। खसी चोर तँ पो होइन, घरमा लगेर बाँधेको छु। हामीले यो गाउँमा झन् कस्तो राम्रो काम गर्न खोजेको थियौँ, उल्टा हामीलाई यस्तो गर्यो है। अब हामीलाई यो ठाउँको मान्छेले नचिनेर हो यस्तो व्यवहार गरेको। यो ठाउँको मान्छेलाई कसरी घुमाउनु पर्छ हामीले थाहा छ। हो, तिमीले भनेको कुरा एकदम ठिक हो। चोर सङ्गठनका सदस्यहरूको फेरि चोर्ने कुरा त होला नि। ल ल माकुरी, भन्न पायो भन्दा जे पाइदिए चाहिँ नभन्नु। हामीले कसैको केही चोरेकै छैन, चोर्नु पनि परेको छैन। यो सबै भएको यही बतासले गर्दा। अब तिमीहरूलाई नि मैले राम्रै होस् भनेर भने हो, तिमीहरूले नराम्रो होस् भन्न खोजे आएर। ओह, अर्को चोर करा होइन, तिमीलाई यो गाउँमा बस्न लाज लाग्दैन? गाउँलेहरूले के भनेको छन् होला? अब गाउँले जेसुकै भन्छ, हामीले के को मतलब? लाज भन्ने कुरा कति पनि नभएकोहरूलाई के को मतलब त? कुनै दिन तम्बाकुलाई पनि यस्तै हुन्छ नि, थाहा पाउँछस्। तिमीहरू जस्तो चोर होइन मलाई कहिले केही हुन, बुझिस्? हेर ल, एकदिन यस्ता सँगै के कुरा नि। हेर माकुरी, हामीलाई हेप्न पायो भन्दा पनि नहेर्। आफू चाहिँ गाउँको बिग्रेको केटासँग हिँडिरहेको छ, अझ हामीले भन्छ कहिले तैँले आफ्नो अनुहार ऐनामा हेरेकी छस्? होइन, तिमीहरूले भन्न खोजेको चाहिँ के भन् त, म को केटासँग हिँडेको छु देखा छस्? अझ हेर्न थाहा नपाएको जस्तो गरे कि मङ्गले, बिर्सिस्? हेर है, मेरो मङ्गलेलाई जे पाइ त्यही नभन, फेरि तिमीहरू मर्लाउ। कसलाई मर्लाउ भनिस्? फेरि भन् त, कसलाई हुनु नि, तिमीहरूलाई भनेको के गर्छस्? ए, अझ के गर्छस् रे? तिमीहरूलाई मलाई एक्लै छ भनेर हेपेको, मेरो मङ्गले आउनु त दिएन, के गर्नुपर्छ मैले जाने छु। हामीले पनि जानेको छौँ, कसलाई के गर्नुपर्छ? होइन, यो चोरोले मलाई के को रिसमा खा? होइन या चोरो, त्यो आँखा दिँदैनौ? आँखा नभएको भए के, यो चाहिँ चिलाउनुको केटा? अनि आँखा भएको भए राम्रोसँग हेर जान्थेनस्? हेर अध्यक्ष, तिमीलाई अर्कोचोटि पनि चुनावमा उठ्नु पर्ला नि, युवा शक्तिको त्यति बेला नि खाँचो पर्ला। अहिले हामीलाई कालो मसु दल्यो होइन, भोलि तिमीहरूलाई कालो मसु दल्ने दिन आउँछ। तिमीलाई पनि कसरी कालो मसु दलेर बजार घुमाउनु पर्छ हामीले पनि थाहा छ। निकै रिसाएर गयो त, मैले पनि त्यसो भन्न नहुने हो। कति राम्रो सुन्दर छ है मेरो गाउँ। अब के गर्नु, बेलैमा गाउँ छाडिहाल्यो, पैसा कमाउने सुरले, सुख काट्ने सुरले सर पस्यो, अब अहिले आएर दुःख पाइयो।
भेलैमा अब यो गाउँ छान्न नपरे भए पनि कति राम्रो हुन्थ्यो। अब के गर्नु, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने जस्तै भए म बुढालाई। अब भेलैमा गाउँमै बस्न पा भए, आफ्नो गाउँमा सुख दुःख गरेर कटाउन पा भए पनि हुन्थेन। धन कमाउने आशले, पैसा कमाउने आशले सर पस्यो, अब यस्तो सुन्दर गाउँलाई छाड्नु पऱ्यो। हुन त मेरो छोराछोरी भइदिएको थिएँ भने, अब घर परिवार भइदिएको थिएँ भने मलाई यो गाउँ किन छाड्नु पर्थ्यो? यही गाउँमा दुःख सुख गरेर यही गाउँमा बाँच्न हुन्थ्यो। अब छोराछोरीले पनि साथ छाडेर गइहाले, अब एउटा भागी बुढी थिए त्यो पनि बितेर गइहाले, अब के गर्ने? अब जे भए नि बच्चैदेखिको साथी भनेको त्यही झाँक्री हो, त्यहीकोमा जानु पऱ्यो, दुःख सुख गरेर बस्नु पऱ्यो। अब त्यसले दिए खाने हो, त्यसले नदे हो के हार्ने, जानु पऱ्यो। होइन फेरि अहिले यो गाउँमा को नयाँ मान्छे भुत्रियो, पुरै झोला झम्टामै बोकेर आएको छ। होइन बैसाइसराइ नै गरेर आइसक्यो के हो, आज भोलि हाम्रो गाउँमा दिनका दिनै नयाँ नयाँ मान्छे भुत्रिरहेको छ, होइन यो के भइरहेको हो अहिले बुझ्न गाह्रो भइरहेछ। होइन कहाँसम्म हिँड्नुभयो होला, झालीपुर सबै बोकेर हिँड्नुभएको? अब कहाँ हुने नि हजुर, सुवास हुन्जेल सर दुःख पसेपछि गाउँ भन्छन्, अब गाउँतिर हिँडेको होइन, गाउँ चाहिँ गएर पऱ्यो होला। अब गाउँ यतै नैमा सर पसेका थिएँ, अब गाउँ अलिक पर जस्तो लाग्छ, अब निकै परिवर्तन भयो त अहिले त। होइन मैले चिनाएन त हजुरलाई, अब म हुला कि, अब मैले पनि हजुरलाई त कहाँ पो चिनाएको छु र हिलामीको, तैँले मलाई चिनिनस्? कहाँबाट चिन्नु अनि, म झाँक्री कहाँ झाँक्री, हे त झाँक्री पो हो, ल्याइज अब होइन यो खुल्ला कामले के हेर्छ नि, अब बुढो मान्छेलाई कसैले सोसेल छैन नि, अब लुगा फाटो यताउता बोकेर आइयो, अब सानैमा गाउँ छोडेको हेर झाँक्री, अब अहिले आएर तँसँग भेट हुनु रहेछ, मैले त अब तँ पनि मरिसकेँ होला भन्ने पो सोचेको थिएँ त। अब म बुढोलाई कसले चाहिँ लगे होइन, मर्नु पाए हुन्थ्यो भन्ने जस्तो भइरहेको छ लाग्यो हौ। अब के गर्नु दाइ, अब यस्तै हो हेर, मलाई त आज त साह्रै खुसी बोला आएर भुलाएको भाउ, सानोको दोष जस्तो मर्ने बेलामा भेट हुन्छ होला भनेर मैले कहिल्यै सोचेको पनि थिइनँ भाउ। अब मैले पनि कहाँ सोचेको थिएँ, सहरमा दुःख सुख गरेर बस्दै थिएँ, जे दसो गरेर खाँदै थिएँ, अब त्यसपछि त्यो बहज त सालको भुइँचालो आएपछि त अलिअलि गरिखाने भाँटोपछि सबै टुट्यो, काम गरेँ दुःख गरेँ केही नहुने भएपछि अब मर्ने बेलामा अब गाउँमै गएर मरौँ, गाउँकै चिसो पानी खाएर मरौँ भनेर अब गाउँतिर फर्केको नि। अनि जनपरिवारकोलाई खै त यो बुढोमा एक्लै लड अब जनपरिवारको कुरा अब तँलाई के गरौँ, त्यही भुइँचालोले लाग्यो। होइन यो हुलाई पनि रुन पठाल्नु, न रुन न, मेरो पनि कथा बेला त्यस्तै हो क्या, के हेर्नु अब हेर्न, एउटा भाकी बुढी अनि छोराछोरी सबै खाना खाना लागेका थिएन, म सर बजारसम्म घर आउँछु भनेर निस्किएको थिएँ, भैँचालो आयो घर ल्याम घुर लौँ सबै लग्यो, बिचरा हुलाग्यो तर मेरो कथा यस्तै रहेछ, मेरो पनि बुढी भुइँचालो लग्यो हौ, घरमा भएको एउटा छोरो पनि विदेश पठाउँछु भनेर पठाएको कता हरायो हरायो होला कि, म पनि साह्रै टेन्सनमा पो छु त। अनि के त नि सहरमा एक्लै बसेको म, अब तपाईँ गाउँमा एक्लै हो कि क्या, म पनि एक्लै छु होला कि एक्लै छु, अब के हार्ने अनि
तैँले अहिले कता बसिरहेको छ? घर चाहिँ कता छ? अहिले मेरो घर चाहिँ तलतिर छ। ए अनि के देखि हामीले यता आएको थिएँ त? यतातिर छ, बडातिर बाँडर हेर्न आएको थिएँ, मकै खाइन्छ बाँडर त बेला बेला। ए बाँडर हेर्न गएको थिएँ, बाटा पुप्लुक्कै हुलाकी पो भेट्यो एउटा। अब त नाग भाइ भए नि तेरो मेरो भेट नहुने रहेछ, म टाढै पुग्ने रहेछ। होइन यो भेट्न लेखेको भयो, जता भयो जसरी पनि हुन्छ हुलाकी। अब हिँड्दा अब अब घर पनि मेरो त धमिराले खाइसक्यो होला। आज आजको राजतिर मेरोतिर बसौँला नि त, सानोको जस्तो भेट भएको छौँ। अब दुइटा बुढा बुढा मिलेर रमाइलो गर्नुपर्छ आज चाहिँ। यसो कुराको तिनबाने सिनबाने पनि यसो खोल्नु लानुपर्छ। अब यो चाहिँ मै बुढोले बोक्दिउँ त अरे है। केही छैन, लुगा फाट्यो।